रेडियो कान्तिपुर रेडियो राष्ट्रको नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि नेपाल भित्र व्यक्तिबाट व्यक्तिमा पहिलो पटक संक्रमण सर्यो दुईटा विमान चार्टर गरी युरोपियन मुलुकहरूले 610 जना नागरिक फिर्ता लगे थप दुईटा विमान अपराह्न उड्दै भाइरस संक्रमणका कारण विश्वभर 59,000 मृत्यु संक्रमित 11,00,000 बढी र कोरोना संक्रमणका कारण नोभेम्बरमा हुने अन्डर-17 महिला विश्वकप फुटबल स्थगित आफ्नो तलबमा 30% रकम कटौती गर्न इङ्ग्लिस प्रिमियर लिग फुटबलका खेलाडी सहमत नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट नेपालमा थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ नेपालभित्रै पहिलो पटक व्यक्तिबाट व्यक्तिमा भाइरस संक्रमण सरेको हो दुबईबाट फर्किएर धनगढी स्थित घरमा बस्दै आएका 34 वर्षीय पुरुषकी भाउजूलाई पनि संक्रमण पुष्टि भएको हो होम क्वारेन्टाइनमा रहेका 10 जना मध्ये अन्यको भने स्वाब परीक्षणमा कोरोना संक्रमण नेगेटिभ आएको छ सेती प्रादेशिक अस्पतालको एम्बुलेन्सले आज बिहानै संक्रमित परिवारको घरमा पुगेर संक्रमण पहिचान भएकी महिला सदस्यलाई अस्पताल लगेको थियो उनलाई सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा राखिएको अस्पतालले जनाएको छ संक्रमित 34 वर्षीय युवाको सुरुदेखि नै सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ नेपालमा देखिएका अन्य 8 जना संक्रमित भने विदेशबाट फर्किएका हुन् भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष र उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा पनि आज संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयले तीनैजनामा संक्रमण पुष्टि भएको जनाउँदै उनीहरूलाई क्वारेन्टाइनमा राखिएको जनाएको छ भारतबाट आएकाहरू मध्ये कैलालीका 21 वर्षीय युवा भारतको मुम्बईबाट 12 गते धनगढीको गौरी फन्टनाका हुँदै नेपाल आएका थिए कैलालीको लम्कीचुहा नगरपालिका घर भएका उनी 12 गते नै घर पुगेका थिए घर पुगेर आधा घण्टा जति बस्न नपाउँदै छिमेकीहरूले उनलाई प्रतापपुर क्वारेन्टाइनमा पुर्याएका थिए कञ्चनपुर घर भएका अर्का 41 वर्षीय युवामा पनि संक्रमण पुष्टि भएको हो उनी भारतकै उत्तराखण्डमा काम गर्थे 13 गते लोहाघाट ब्रह्मदेव हुँदै आएका उनलाई सशस्त्र प्रहरीले गड्डाचौकी सीमानाका हुँदै लालपुरमा कृषि फर्ममा बनाएको क्वारेन्टाइनमा राखिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ कोरोना संक्रमण पुष्टि भएकी युवतीसँगै गत चैत 4 गते एउटै विमानमा काठमाडौँ आएका थप 2 जनामा भने कोरोना नमुना परीक्षण नेगेटिभ देखिएको छ कतार एयरवेजको उडान नम्बर QR652बाट काठमाडौँ ओर्लिएका भोजपुरको सडानन्द नगरपालिका एक नेपाली डाँडाका एक युवकको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको सडानन्द नगरपालिकाका उपप्रमुख मेरिका राईले जानकारी दिनुभयो यस्तै अरुण गाउँपालिकाका अर्का युवकको पनि रिपोर्ट नेगेटिभ आएको छ कतारबाट आएका ती युवक होम क्वारेन्टाइनमा बस्दै आएकोमा ज्वरो बढेपछि थप उपचारका लागि भन्दै गत 15 गते धरान लगिएको थियो उनीहरू दुवैजनाको स्वाब परीक्षण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको हो बहराइनमा एकैपटक 9 जना नेपाली कामदार COVID-19बाट संक्रमित भएका छन् यो सँगै बहराइनमा मात्र 12 जना नेपालीमा कोरोना देखिएको छ बहराइन स्थित नेपाली दूतावासका अनुसार एउटा क्याम्पमा बसेका कामदारमा कोरोना पोजिटिभ देखिएको हो बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासले सबैलाई क्याम्पमै क्वारेन्टाइनमा राखिएको बताउँदै उनीहरूको अवस्था स्थिर रहेको जानकारी दिनुभयो क्याम्पमा रहेका नेपालीको संख्या भने यकिन भएको छैन भारतको राजधानी नयाँ दिल्ली निजामुद्दिनमा हालै सम्पन्न मुस्लिम धार्मिक भेलामा सहभागी एक नेपाली कोरोना संक्रमण देखिएको छ मेलामा सहभागी पर्साका 66 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो अन्य 10 जना सहित उनी हरियाणाको अम्बालाको महेश नगर स्थित मस्जिदमा बस्दै आएका थिए गत बुधबार उनीहरूको स्वाब संकलन गरेर परीक्षणका लागि पठाइएको थियो सोही परीक्षणमा 66 वर्षीय नेपाली पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो अम्बाला केन्ट अस्पतालको आइसोलेसनमा रहेका उनको स्वास्थ्य अवस्था सामान्य छ एकजना नेपालीमा कोरोना नदेखिएको र अन्य 6 जनाको रिपोर्ट आउन बाँकी रहेको हाम्रा नयाँ दिल्ली सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन् विभिन्न मुलुकले विमान चार्टर गरी आफ्ना नागरिकलाई स्वदेश फर्काउने क्रम जारी रहेको छ आज पनि 2 विमानबाट फ्रान्स र जर्मनीका नागरिकलाई नेपाल स्थित दूतावास मार्फत उद्धार गरिएको छ भने थप 2 चार्टर विमान केही बेरमा उड्दैछन् कतार एयरवेजका 2 जहाज 2 नाबालक सहित फ्रान्सका 303 र जर्मनीका 305 जना नागरिक लिएर काठमाडौँबाट उडेका छन् त्यसमध्ये फ्रान्सको स्थायी बसोबासको अनुमति पाएका 4 जना नेपाली समेत युरोप गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ कतार एयरवेजका 2 तथा
श्रीलंकन एयरवेज र मलेसियाको मालिन्दो एयरले एक एकवटा चार्टर विमानले उडान भर्ने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता त्रिलोचन पौडेलले जानकारी दिनुभयो। कतार एयरवेजले फ्रान्स र जर्मनीका नागरिकलाई लैजानेछ भने श्रीलंकन एयरलाइन्सले चेक रिपब्लिक र मालिन्दोले मलेसियाका नागरिकलाई लैजाने प्राधिकरणका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। चैत्र 11 गतेदेखि शुरू भएको लकडाउनपछि हालसम्म 1576 जना विदेशीले नेपाल छाडेका छन्। 1031 जना युरोपियन युनियन आबद्ध मुलुकका नागरिक छन् भने अमेरिकाले 293 र अस्ट्रेलियाले 250 जनालाई लगेको छ। नेपाल छाड्नेमा युरोप, अमेरिका र अस्ट्रेलियाको नागरिकता लिएका नेपाली समेत रहेको उड्डयन प्राधिकरणका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। अध्यागमन तथा नागरिकता मन्त्रालयले अस्ट्रेलियामा विगत 12 महिनादेखि विद्यार्थी भिजामा रहेका विद्यार्थी नागरिकलाई राहत स्वरूप आफ्नो सुपर एन्युएसन भनिने सञ्चित रकम झिक्न पाउने व्यवस्था गरेको छ। निमित्त मन्त्री एलर्स टर्चले आज विज्ञप्ति जारी गर्दै अस्थायी भिजामा रहेका कसैले अहिलेको अवस्थामा अत्यन्तै गाह्रो भएको र आउने 6 महिनासम्म आफूलाई सपोर्ट गर्न नसक्ने अवस्था आए आफ्नै देश फर्कन सुझाव समेत दिएका छन्। मन्त्री टर्चद्वारा सार्वजनिक गरिएको विज्ञप्तिमा अहिले करिब 22 लाख जनता विभिन्न अस्थायी भिजामा रहेको जनाइएको छ। वर्तमान परिस्थितिमा उनीहरूलाई सहयोग पुर्याउने उद्देश्यले सरकारले यो निर्णय लिएको जनाएको छ। अहिलेको विषम परिस्थितिमा 12 महिना अघिदेखि अस्ट्रेलियामा अस्थायी भिजामा रहेका र जागिर गुमाएका अथवा जागिरको समयावधिमा कमी आएका विदेशी विद्यार्थीले यो रकम झिक्न पाउने उल्लेख गरिएको छ। अस्ट्रेलियामा अहिले 5,65,000 विदेशी विद्यार्थी अध्ययनरत रहेको उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ़िरहेका कारण परेको असरका कारण समस्यामा रहेका भन्दै अन्तर्राष्ट्रिय विद्यार्थीले सहयोगको आशा गरिरहेका छन्। अस्ट्रेलियामा अहिलेसम्म कोरोना भाइरसका कारण 30 जनाको मृत्यु भइसकेको छ भने 5,544 जना संक्रमित छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत पाल्पाका सरकारी निजी अस्पतालका साथै औषधि पसलको लापरवाहीका कारण बिरामी शास्ति खेतमा बाध्य छन्। उनीहरूले कोरोना संक्रमण हुने डरले बिरामी नजाँच्ने, मेडिकल फार्मेसी बन्द गर्ने साथै अस्पतालमा पुगेर पनि जाँच गर्न नपाई फर्कनुपर्ने बाध्यता आएको छ। पाल्पाबाट सहकर्मी माधव अरियालको रिपोर्ट। हस्पिटल सबै बन्द छ, बाहिर जाने एउटा डेस्क राखेर 2 जना मात्रै बसेर टेम्परेचर नाप्दै घर फर्काइदिएको देखियो र त्यहाँ प्रशासन लगायत कसैको पनि उपस्थित नभएको देखेको हुनाले लुम्बिनी मेडिकल जस्तो हस्पिटलले हामीलाई जुन सेवा दिनुपर्ने हो त्यो नदिएको हुनाले स्थानीय प्रशासन वडा लगायत सिडिओ कार्यालयले बड केही पहल हुनु पर्यो र लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि पुगेका तानसेन नगरपालिका 9 टिन्टियापका बिरामी बस्यालको अनुभव सुन्दा लाग्छ। अहिले निजी अस्पताल कमाउने मात्रै हुन् र यिनीहरू सेवाका लागि खुलेका होइनन्। 65 वर्ष अघिदेखि सेवा गर्दै आएको युनाइटेड मिसन अस्पतालको अवस्था पनि उस्तै छ। रामपुर र पाल्पा अस्पतालले पनि इमर्जेन्सी बाहेक अन्य सेवा दिएका छैनन्। अस्पतालहरूमा पुग्दा बिरामी पनि अचम्म मान्ने गर्छन्। सेवाग्राही मन बहादुर राणा। जाँदाखेरि चाहिँ त्यहाँको स्वास्थ्य कर्मी नै एकदमै अतालिएको जस्तो अवस्था चाहिँ देखियो, किन आयो होला भन्ने जस्तो लाग्यो। अनि हामीले चाहिँ फरक केस बतायो, यो चाहिँ फरक केस हो, यो कोरोना भाइरस चाहिँ होइन भने पछाडि चाहिँ उहाँहरूले चाहिँ ल यो बाटो जानुहोस् भनेर अनि ज्वरो नापेर अनि पठाउनु भयो। कोरोना भाइरस COVID-19 को संक्रमणबाट जोगिन सरकारले लकडाउन गरेपछि पाल्पाका 4 ठूला अस्पताल र निजी मेडिकलको अवस्था उस्तै छ। ज्वरो आउने र रुवाखोकी लागेकाहरूलाई अहिले ज्वरो क्लिनिक सञ्चालन गरे पनि बिरामीले भनी शास्ति खेप्दै आएका छन्। निजी मेडिकलहरूको अवस्था पनि उस्तै छ, तर स्वास्थ्य संस्थाका प्रमुखहरू भने यसलाई मान्न तयार छैनन्। लुम्बिनी मेडिकल कलेजका निर्देशक डाक्टर राजु साक्य। साधारण ज्वरो आएको बिरामीलाई हामी स्क्रिन गरेर उसलाई चाहिँ यहाँ भर्ना गर्न आवश्यक नभएको बिरामीलाई हामी यहीँबाट नै दबाई पठाएको छौँ, तर भर्ना गर्नुपर्ने हाइग्रेड फेभर त्यस्तो आएको बिरामीलाई त हामी भर्ना गरेकै छौँ, त्यो चाहिँ होइन। तर कतिपय बिरामीहरूले चाहिँ अहिलेको यो संशोधनपूर्णले चाहिँ मलाई यस्तो शान्तिलो ज्वरो खोकी घाँटी दुख्दै कोरोना नै भएको भनेर संख्या लिएको कारणले चाहिँ धेरै आएको देखिन्छ। कतिपय व्यवसाय संघको नाममा बन्द गरेको सूचना पाएपछि तत्काल खोल्न आग्रह गरेको जिल्ला प्रशासनले जनाएको छ, तर उनीहरूकै पक्षमा रहेर प्रतिक्रिया दिन भने प्रमुख जिल्लाधिकारी यादव सुवेदीले छाडेका छैनन्। पहिलो त्यो कुरामा उहाँहरूले हामीले कमी कमजोरी भएको हो भनेर स्वीकार्नु भएको छ। योभन्दा अगाडि पनि हामीले मिडियामा कुराहरू गर्यौँ कि पहिलो केसको सन्दर्भमा हामीले चाहिँ केही त्यहाँ बसेको ड्युटीमा बसेको साथीहरूबाट केही कमी चाहिँ भएको हो, त्यसलाई चाहिँ हामीले आइन्दा चाहिँ हुन सक्दिने छैनौँ भनेर उहाँहरूले व्यक्त गर्नुभएको हो र त्यसपछि त्यस किसिमको घटना भएको मैले सुन्नमा पाएको छैन, मेरो जानकारीमा आएको छैन। अब हिजोको दोस्रो जुन कुराहरू आयो नि त्यो सन्दर्भमा उहाँहरूले उसको दृष्टि हेर्दाखेरि यो अवस्था हो भनेर उहाँहरूले भन्नुभयो र चाहिँ फेरि पनि हामीलाई चाहिँ उहाँ
उहाँकोलाई आज चाहिँ आउँदै हुनुहुन्छ र त्यसको अवस्था चाहिँ के हो भन्ने कुरा चाहिँ फेरि पनि मतलब हेर्न सकिन्छ। ज्वरो र रुवाखोकी लागेका बिरामीले अहिले पनि उपचार गर्न पाएका छैनन्। पाल्पाका चार ठुला अस्पतालका साथै रामपुर तानसेन र ग्रामीण भेगमा 52 बढी औषधि पसल छन्। त्यस्ता अस्पतालका विषयमा अनुगमनकारी निकायले कडा निगरानी राखेर बिरामीलाई स्वास्थ्य सेवा लिन पाउने वातावरण तयार गर्न जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। यसैबीच मकवानपुरको पश्चिमी क्षेत्रमा रहेको दुर्गम चेपाङ बस्तीमा भने एक सातामा 43 जनाको ज्वरो जाँच गरिएको छ। अति सीमान्तकृत चेपाङ जातिको बाहुल्यता रहेको राक्सीराङ 6 सञ्चालित सिलिङ्गे हेल्थ एन्ड वर्थिङ सेन्टरको अस्थायी जाँच केन्द्रमा एक साताको अवधिमा 95 जनाको स्वास्थ्य जाँच गरिएकोमा 43 जनाको ज्वरो जाँच गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आफूले उत्पादन गरेका कृषि उपज बिक्री गरेर नुन, चामल र तेलको जोहो गर्ने 5 थरका किसानलाई कोरोना संक्रमणको त्रासले सताएको छ। घर बाहिर निस्कदा कोरोना संक्रमण हुने भय ननिस्कदा दुःख गरेर उत्पादन गरेका तरकारी नष्ट हुने पीर। यही पीरलाई कम गर्न किसानले तरकारी बोक्ने गाडीलाई गाउँमै बोलाएर उधारो अनि सस्तोमा बिक्री गर्न सुरु गरेका छन्। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतम। काउली, बन्दा, रायो, धनियाँ र आलुको उर्वर क्षेत्र 5 थरको तालखर्क र मजिटेका किसानले करेसा बारीमा उत्पादन भएको ताजा तरकारी उधारोमै बजार पठाउन थालेका हुन्। कृषि उत्पादन नष्ट हुने जोखिम बढेपछि गाडी बोलाएर सस्तोमा तरकारी बेच्न बाध्य भएको फिदिम 2 मजिटेका किसान धनबहादुर तुम्बापो बताउँछन्। आफूको लागि नै हो होइन, लकडाउन भनेको पनि आफ्नो स्वास्थ्यको लागि ख्याल गरेर पनि हामी घरैमा बसेर माग अनुसार पठाइरहेका छौँ। तरकारी बजार पठाउँदै आएका उनीहरूको भेट व्यापारीसँग भने भएको छैन। कुनै दिन लकडाउन खुल्ला अनि भेटेर हिसाब किताब गरौँला भन्दै आधा मूल्यमा बजार पठाइँदै आएको किसानहरू बताउँछन्। तरकारी बजार पठाउँदा उत्पादन खेर पनि नजानेर लकडाउनका समयमा बजारवासीलाई पनि राहत हुने ठानेर यो विकल्प खोजिएको उनीहरूको भनाइ छ। अर्का किसान कृष्ण कुमार भण्डारी। हामीले लकडाउन पछाडि हामी रकम लिन्छौँ, अब त्यसमा व्यापारीहरूले कसरी दिन्छन् त्यो चाहिँ अब व्यापारीहरूले जान्छन्। हाम्रो यो उत्पादन खेर नजाओस् भनेको दृष्टिकोणले हामीले पठाएका छौँ। संकटका बेला घरैमा बसेका किसानले उधारोमै बजारमा तरकारी पठाएर गरेको सहयोग चान्चुने होइन। यो कार्यले ग्रामीण जनजीवनमा अनुशासन र इमान्दारिताको सूचकको पनि परिचय दिइरहेको छ। उनीहरूको यो कार्यलाई बजार क्षेत्रका उपभोक्ताले भने सराहना गरेका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या विश्वभर 59,000 पुगेको छ। संक्रमणबाट युरोपमा मात्र 40,000 बढीको मृत्यु भएको छ। फ्रान्समा पछिल्लो 24 घण्टामा 1,120 जनाले ज्यान गुमाएका छन्। योसँगै फ्रान्समा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,507 पुगेको छ। इटालीमा थप 766 जनाले ज्यान गुमाएसँगै मृतकको संख्या 14,681 पुगेको छ। स्पेनमा हालसम्म 11,198 जनाको ज्यान गएको छ। अमेरिकामा 7,300 बढीले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा मात्र अमेरिकामा 1,320 जनाको मृत्यु भएको छ। बेलायतमा कोरोना भाइरसको महामारी बढ्दै जाँदा 3,605 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। भारतमा हुने फिफा अन्डर 17 महिला विश्वकप फुटबल पनि स्थगित भएको छ। कोविड 19 को बढ्दो संक्रमणसँगै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतियोगिता स्थगित गरेको हो। उमेर समूहको महिला विश्वकप फुटबल आगामी नोभेम्बरका लागि तय गरिएको थियो। कोलकाता, गुवाहाटी, भुवनेश्वर, अहमदाबाद र मुम्बईमा हुने तय भएको प्रतियोगिताका लागि आयोजक भारतले तयारी अन्तिम चरणमा पुर्याएको थियो। 16 टोलीले प्रतिस्पर्धा गर्ने अन्डर 17 महिला विश्वकपमा आयोजक भारतले पहिलो पटक खेल्न लागेको हो। भारतमा पनि कोरोनाको प्रकोप बढ्दो क्रममा रहेपछि फिफाले त्यसको तयारी असर पर्ने भन्दै 7 महिनापछिको प्रतियोगिता पनि स्थगित गरेको हो। यसैबीच इङ्ग्लिस प्रिमियर लिगले सम्पूर्ण खेलाडीको तलब 30% कट्टा गर्ने तयारी गरेको छ। सिजनको लिग अन्यल बनिरहेका बेला खेलाडीहरूको तलब कट्टा गर्ने विषयमा छलफल सुरु भएको हो। प्रतिकूल अवस्थामा क्लब र खेलाडीका लागि सीमित विकल्प मात्र रहेकाले यसलाई सुरक्षित र उचित विकल्पका रूपमा लिन लिगले आग्रह गरेको छ। कोरोना रोकथामका लागि राष्ट्रिय स्वास्थ्य सेवालाई 125 मिलियन पाउन्ड लिगले सहयोग गरिसकेको छ। त्यस्तै बेलायतको राष्ट्रिय लिगका तर्फबाट 20 मिलियन पाउन्ड सहयोग भएको छ। फुटबलका आगामी गतिविधि अन्यल बनिरहँदा क्लबहरू कोरोना रोकथामको अभियानमा सक्रिय बनेका हुन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।